नमस्ते, आज हामी आलुको रोटी बनाउने छौं। राम्रोसँग हेरिदिनुस् होला है। आलुको बोक्रो ताछेर त्यहाँबाट राम्रोसँग पानीमा धुने। आलुलाई ताछेपछि अचारको पाली। अचार बनाउनको लागि चाहिँ डल्ले खोर्सानी, हरियो प्याज अनि लसुन चाहिन्छ। हरियो प्याज, लसुन र डल्ले खोर्सानीलाई मिक्स गरेपछि यसको टेक्सचर यस्तो आउँछ। अघि धोको आलुलाई कोरेसोमा यसरी घोड्नु पर्छ। प्याज चाहिँ हजुरको मर्जीले हाले हुन्छ, नहाले पनि हुन्छ। पछि यस्तो टेक्सचर आउँछ। हजुरले आटा अथवा मैदा हाले पनि हुन्छ। आटा अथवा मैदाको प्रयोग गर्न सक्छ हजुरले पनि। हामीले चाहिँ आटाको प्रयोग गरेका छौं। यसलाई घोलेपछि यो प्यानमा तताएर तेल थोरै हालेर यसरी गर्नुपर्छ। हजुरहरूलाई घिउ र अघिको मैले मिक्सअप गरेको खोर्सानीसँग यसरी खाएको देखाउँछु हजुरहरूलाई कसरी खाने भनेर। पहिला घिउ लिने, अन्त खोर्सानी। घिउ चाहिँ 1 चम्चा अथवा आधी चम्चा हजुरको मर्जी हाले हुन्छ। मैले चाहिँ यहाँ थोरै छिक्क हालेको छु। त्यहाँबाट खोर्सानी चाहिँ 1 चम्चा हाल्नुहोस् होला, अथवा थोरै हाले पनि हुन्छ। अनि यसलाई मिक्स गरेर मिक्स गरेपछि हामीले यसलाई रोल गर्ने। रोल गरेर एकदम मिठो हुन्छ यो चाहिँ। वाम खाने है गाइस।